हामी अहिले बारा जिल्लाको फेटा गाउँपालिका पुरहनिया टोलमा छौँ र आइतबार साँझको आँधी हुरी जुन विनाशकारी ढङ्गले आयो त्यो आँधी हुरीले सबैभन्दा धेरै मानवीय क्षति गराएको ठाउँ यही पुरहनिया हो, जहाँ 11 जनाको मृत्यु भएको थियो र आज तेस्रो दिन उत्खनन गर्ने क्रममा अब घरहरू उत्खनन गर्ने क्रममा एकजना चाहिँ बालकको शव फेला परेको भनिएको छ र अहिले पनि नेपाली सेनाले यहाँ संरचनाहरू जुन आँधीले भत्काएका घरहरू चाहिँ उत्खनन गर्ने र क्रम जारी छ। केही पुरिएका अन्नपातहरू निकाल्ने, केही शव अथवा मान्छे यहीँभित्र बेपत्ता भएको गाडिएको अवस्था भनेको हुनाले गर्दा यहाँ खोज्ने क्रम पनि जारी छ र ठुलो सङ्ख्यामा मान्छेहरूको भिड देखिन्छ र एक प्रकारले भन्ने हो भने चाहिँ दर्शकबिन्दु यहाँ अब एक किसिमले मेला लागेको देखिन्छ। आर्मी उत्खननमा सक्रिय छ, नेपाली सेनाका जवानहरू नाङ्गो हात मास्क समेत नलाइकन उत्खनन गरिरहेका छन् भने मान्छेहरू रमिता हेरेर बसेका छन्, मोबाइलबाट खिच्ने क्रम एकदम तीव्र देखिन्छ यहाँ र मान्छेहरू चाहिँ कोही पनि अलिकति स्वयंसेवी ढङ्गले घर टहराहरू जुन भत्किएका छन् तिनलाई चाहिँ व्यवस्थित गर्ने, पन्साउने र पीडितहरूलाई राहत दिने भन्दा पनि रमिता हेर्ने क्रम जारी छ र भिआइपीहरूको दौड जसरी बढिरहेको छ त्यो त्यसले गर्दाखेरि पनि यहाँ रमिता देखिन्छ। केही समय यहीँ अहिले जुन हामी अहिले यहाँ दर्शकहरूलाई बताइरहेका छौँ, यो बेला पनि नेपाली काङ्ग्रेसका सभापति पूर्व प्रधानमन्त्री शेरबहादुर देउवा चाहिँ आउनुभएको छ, त्यसले गर्दा ठुलो भिड चाहिँ आएको छ। यहाँ चाहिँ पीडितहरूलाई राहत अथवा पीडितहरूलाई सघाउने भन्दा पनि भिआइपीहरूको पछि पछि दौडिने र नेपाली सेना सुरक्षाकर्मीहरूले जुन प्रशंसनीय काम गरिरहेका छन् उनीहरूको काम गरेको ठाउँमा वरिपरि घेर दिने किसिमले भन्ने चाहिँ सुरक्षाकर्मीहरूले भनेका छन् कि चाहिँ स्वयंसेवी ढङ्गले हामीलाई सघाउनु पऱ्यो, होइन भने डिस्टर्ब नगर्नु पऱ्यो भन्ने कुरा पनि आइरहेको छ। यो अलिकति यो विपत्तिको बेलामा चाहिँ सबैले सघाउनु पर्ने हो, मान्छे एक से एक भएर चाहिँ कसैले मतलब इँटा उठाइदिउन्, कसैले चाहिँ यो जुन भत्केका घरका चाहिँ संरचनाहरू पन्साइदिउन्, जहाँ केही अन्नपातहरू अथवा लत्ता कपडाहरू जो पुरिएको छ त्यो निकालिदिउन् निकालिदिउन् भन्ने चाहिँ चाहना पीडितहरूको छ। तर त्यसको चाहिँ अलिकति विपरीतको दृश्य तपाईँहरूलाई देखाउनु पर्दा हामीलाई अवश्य पनि खुसी छैन, तर यहाँ चाहिँ त्यो दृश्य देखिन्छ।